समान्तवादहरूले फोहोरको डङ्गुर थुपारेका छन्। सफा नगरी देश बन्दैन भन्दै प्रधानमन्त्री प्रचण्डको बवाल घोषणा। देश निर्माणका लागि फेरि नयाँ फड्को जरुरी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादी शक्तिहरू बीच छलफल भइरहेको र पार्टी एकताका लागि ठोस पहल गर्ने र देशका डङ्गुर अर्थात् भ्रष्टाचारीहरूलाई सफा गरेर देशबाटै पत्तासाफ पार्ने घोषणा गरेका छन्। शनिबार बिहान पोखरामा उपलब्ध माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रदेश पदाधिकारीहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। माओवादी कमजोर हुँदा सिङ्गो परिवर्तन नै कमजोर भएको छ। हामी शक्तिशाली हुँदा मात्र देश सही दिशामा अगाडि बढ्दछ, प्रधानमन्त्री प्रचण्डले भने। त्यसैले परिवर्तनका मुद्दा रक्षा गर्ने जिम्मेवारी पनि हाम्रै हो। त्यसका लागि हामी सबैले देशको पक्षमा सोच्न र काम गर्न जरुरी छ। उनले भने, हामीभित्र मात्र थपघट गरेर पार्टी पुनर्निर्माण हुँदैन। यसपटक सरकारको नेतृत्व लिँदा परिवर्तन र पार्टी राम्रो बनाउने वातावरणका लागि सोचेको थिएँ। त्यसका लागि नयाँ ढङ्गले सोच्दैछौँ। हामीसँग इतिहासको तागत छ, त्याग र बलिदानको तागत छ, जनताले हामीमाथि राखेको आशा र भरोसाको तागत छ। त्यसलाई देश निर्माणको पक्षमा लगाउनु पर्ने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले देशमा समान्तवाद र प्रतिक्रियावादीहरूले फोहोरको डङ्गुर थुपारेकोले त्यसलाई सफा नगरी देश नबन्ने समेत घोषणा गरेका हुन्। उनले प्राकृतिक स्रोत र साधन उपयोग गरेर देशको समुन्नतका पक्षमा फड्को हान्ने आफ्नो मन रहेको समेत बताउँदै पार्टीका सबै नेता कार्यकर्ताले देशको समृद्ध पक्षमा काम गर्ने सङ्कल्प गर्नुपर्ने बताएका छन्। हामीले राम्रो काम गर्न खोज्दैछौँ। समान्तवाद र प्रतिक्रियावादीहरूले फोहोरको ढुङ्गुर थुपारेको छ, त्यसलाई सफा नगरी देश बन्दैन प्रधानमन्त्री प्रचण्डले भने। देश निर्माणका लागि फेरि नयाँ फड्को जरुरी छ। सामाजिक न्यायिक सुशासन र समृद्ध पक्षमा फड्को हान्न खोजिरहेका छौँ। यसमा हामी दृढपूर्वक अगाडि बढिरहेका छौँ। सरकार यसमा दृढ छ। देश विकास र जनताहरूलाई सुख र सुविधा दिने मेरो इच्छा छ, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले यता समाजवादी मोर्चाको घोषणा भइसकेको उल्लेख गर्दै पूर्व माओवादी बीच पार्टी एकता हुने उद्घोष समेत गरेका छन्। हाम्रो पहलमा समाजवादी मोर्चा घोषणा गरिएको छ। आज नै बैठक बसेर त्यसका कार्यक्रम तय गर्दैछौँ। समाजवादी मोर्चाले समाजवादीको आधार निर्माणका लागि काम गर्नेछौँ। पूर्व माओवादीहरू पनि छलफलमा छौँ। फेरि पार्टी एकताको आधार निर्माण हुँदैछ। पार्टी एकताको लागि ठोस पहल अगाडि बढाउँछौँ, उनले भने। प्रधानमन्त्री प्रचण्डले विशेष महाधिवेशन गर्ने तयारी गरिरहेको बताउँदै सरकारका कामको व्यवस्थित स्वामित्व, पार्टी निर्माणको काम, समाजवादी मोर्चा र पार्टी एकताको प्रयासलाई सँगसँगै लैजानुपर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः समान्तवादहरूले देशमा फोहोरको डुङ्गुर थुपारेका छन्। सफा नगरी देश बन्दैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले इतिहास रच्ने फेरि अर्को घोषणा गर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व सांसद रामनारायण बिडारीले पुष्पकमल दाहाल प्रचण्डको सरकारले बजेटको खड्गो नभएको बताएका छन्। काङ्ग्रेसले अहिलेको सरकारलाई समर्थन गर्दिन भने सिद्धिन्छ कि नै भनेर उनले प्रश्न समेत गरेका छन्। बजेट विवाद भएको होइन, बजेट संशोधन गर्ने कि नगर्ने विवाद भन्ने भएको थियो। बेलायतको पुरानो 200 वर्ष पुरानो चलन भन्दै स्याल हुइयाँ मचाइएको हो। उनले भने, सरकारले चाहेमा बजेट संशोधन गर्न सक्थ्यो। बेलायतमा पनि बजेट संशोधन हुन्छ। प्रचण्डको सरकारलाई कुनै खड्गो थिएन र छैन, उनले एक कार्यक्रममा यस्तो बताएका हुन्। नेता रामनारायण बिडारीले गठबन्धन सरकार भएकाले प्रधानमन्त्री प्रचण्डले रफ्ता लिन नसकेको उलाएका छन्। उनले भने, यो एकल पार्टीको सरकार होइन, सरकार गठबन्धनमा छ। शक्तिशाली पार्टीले न्यू खोजे
सरकार ढल्छ, काङ्ग्रेसले अहिलेको सरकारलाई समर्थन गर्दिन भन्ने सिद्धिएन भन्दै उनले प्रश्न समेत गरेका छन्। विकास निर्माण अर्थव्यवस्था सुशासनमा काम भइरहेको पनि र त्यो हाई स्पिडमा जान नसकेको कारण हो उनले बताएका छन्। गठबन्धनको चित्त बुझाइ कम गर्नुपर्ने अवस्था रहेको छ। सरकारको काम कारबाही आलोचना योग्य नभएको पनि उनले बताएका छन्। उनले भने प्रधानमन्त्रीले जादु गर्ने हो र नेपाल गरिब भएको आज हो र उनले प्रश्न गरेका छन्। देशको राजनीतिक आज गडबड भएको हो र फोहोर थुप्रिएको अहिले हो र मैले एकदम राम्रो भएको भने होइन, राम्रो गर्नेतिर उन्मुख बनिया छु। अहिले आशा जगिएको छ। सरकारको काम आलोचना योग्य होइन, प्रशंसा योग्य नै छ उनले बताएका छन्। सरकारको काम कारबाहीबाट भ्रष्टाचारीहरू अतालिएको रामनारायण विद्यालयले दाबी गरेका छन्। साथै उनले अहिले काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने परिस्थिति नभएको बताउँदै हाम्रो भनाइ कम्तीमा 2-2.5 वर्ष प्रचण्ड सरकारमा बस्नुपर्छ भन्ने हो, तर गठबन्धनको सरकार 5 वर्ष चल्नुपर्दछ। प्रदेशले हाइफाई गर्दा संघीयतामाथि नै खतरा बढेको आरोप पनि उनले लगाएका छन्। उनले भने प्रदेशमा संविधानले दिएको अधिकार भन्दा पनि बढी हाइफाई ढ्याङ डुङडुङ र रजाई बढ्ता भएको छ। केन्द्रकै सिको गरेर सांसदलाई बजेट बाँड्न थाल्नुभयो, मन्त्रालय टुक्र्याउन थाल्नुभयो, मोटर धेरै चढ्नुभयो, धेरै खर्च गर्नुभयो अनि मान्छेले भन्ने बाटो पाएका छन्। यस्तै गर्नुभयो भने संघीयतालाई खतरा हुन्छ। संघीयतालाई खतरा त्यो केन्द्रबाट होइन, प्रदेशबाटै सौले बताएका छन्। दर्शकबिन यसैबीच यता अर्थमन्त्री प्रकाश शरण महतले गठबन्धन फेरबदल नहुने स्पष्ट पारेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसका दोस्रो तहका नेता नयाँ गठबन्धन बनाउने क्रियाशील बनिरहेको खबरमा सत्य त नभएको उनले स्पष्ट पारेका छन्। यो सबै अफवाह हो, भरम हो। सांसदमा सबै दलको सबैसँग भेट भइहालेको हुन्छ, त्यसैकै आधारमा हामीले के हुन थाले, यो गठबन्धन नै फेरिन थाले भन्ने भरम छ। त्यो भरममा कुनै सत्यता छैन। नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहेका उनले यस्तो बताएका छन्। प्रेस युनियन कास्कीले शनिबार पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा अर्थमन्त्री महतोले वर्तमान गठबन्धन नै अगाडि बढ्ने जिकिर गरेका छन्। उनले भने यो गठबन्धन अगाडि बढ्दछ, काम गरिराखेका छ। एउटा निश्चित लक्ष्यका साथ देशमा सुशासन दिने, आर्थिक वृद्धि गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने, यही उद्देश्यका साथ काम गरिराखेका छ उनले भनेका हुन्। यही गठबन्धन अगाडि बढ्ने भएकाले अफवाह र भ्रम नपर्न अर्थमन्त्री महतोको अनुरोध रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गर्दै उनले आकाशको जुन तारा झार्छ भन्नलाई सजिलो भएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेस बोल्ने भन्दा देशको आवश्यकता अनुसार काम गरेर देखाउने पार्टी भएको समेत उनले जिकिर गरेका छन्। दर्शकबिन यसैबीच यता परराष्ट्र मन्त्री एनपी साउदले भारतले नेपालको भूभाग डुबान हुने गरी निर्माण गरिरहेको संरचनाबारे जानकारी गरेको बताएका छन्। शनिबार डडेलधुरामा आयोजित पत्रकार सम्मेलनमा उनले भारतले महाकाली नदीमा निर्माण गरिरहेको संरचनाका बारेमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई जानकारी गराएको बताएका छन्। उनले पहिलो पटक भारतसँग कूटनीतिक रूपमै कालापानी, लिपुलेक, लिम्पुवाधुरा लगायतका नेपालका क्षेत्र तथा भूभागहरू फिर्ता लिने समेत जानकारी गराएको बताएका छन्। लिम्पुवाधुरा क्षेत्रको समस्याबारे कुराकानी अगाडि बढिरहेको समेत स्पष्ट पारेका छन्। भारतका प्रधानमन्त्रीले पहिलो पटक सीमा लगायतका मुद्दाहरू वार्ता मार्फत समाधान गरिनेछ भनेर भन्नुभएको छ। मन्त्री साउदले भने भारतले नेपालको भूभाग डुबान हुने गरी महाकाली नदीमा निर्माण गरिरहेको संरचनाका बारेमा पनि हामीले जानकारी गराएका छौँ उनले बताएका छन्। यसैबीच उनले भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरका सीमावर्ती क्षेत्रका नागरिकहरूलाई दिइरहेको दुःखका बारेमा पनि भारतीय पक्षलाई जानकारी दिएको उनले बताएका छन्। उनले डडेलधुराको परशुरामको शीर्ष र बैतडीको जुलालघाट निर्माण हुने पक्की पुलको पनि काम 6 महिनाभित्र सुरु हुने जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता अदालतकै र न्यायाधीशकै कारण ललिता निवासको अनुसन्धान प्रभावित परेको उचिएको छ। कानुनी काम कारबाहीमा हदम्यादको विषय महत्त्वपूर्ण मानिन्छ। हदम्यादकै कारण हाई प्रोफाइल संलग्नता ललिता निवास प्रकरणको प्रहरी अनुसन्धान प्रभावित भएको छ। ठगी र कृत्य मुद्दामा अभियुक्तहरूलाई पक्राउ गरी बयान लिने कार्य रोकिएको छ। पक्राउ गरी बयान लिनुपर्ने अभियुक्तहरू सर्वोच्च अदालतको 1 वर्ष अघिको अन्तरिम आदेश लिएर बसेका छन्। बाँकी 3 जनाले दायर
गरेको रेट पनि सर्वोच्च अदालतले पक्राउ गर्नुको कारण माग गरेपछि अनुसन्धान ठप्प भएको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले 1 वर्ष अगाडि सर्वोच्च अदालतले पक्राउ नगर्नु, थुनामा नराख्नु अन्तरिम आदेश दिएकाले अनुसन्धानमा असहज भएको समेत बताएका छन्। अन्तरिम आदेश पाएर बसेकाहरूलाई पक्राउ गर्न पनि मिलेन। ती उच्च अधिकारीले भने बाँकी प्रमाणहरू जुटिसकेका थिए, बयान गराउनै पाइएन, क्रमशः भेरिफिकेसन गर्नै पाइएको छैन। गत मङ्गलबार पक्राउ परेका 7 जना मध्ये 3 जना अन्तरिम आदेश देखाउँदै रिहा भएका थिए।